हामी घरतिर हिँडेको हो, तपाईँ घर कहाँ हो? मेरो घर कहाँ बस्नु हो? कहाँ घर तपाईँको? भन्नाले यहीँ बस्नुहुन्छ? यही घर अनि छोराछोरी कता खान्छ? छोराछोरी छैनन्? यो गङ्गा छैन, छोराछोरी छैनन्? एउटा छोरी छ, सानो हात खुट्टा यस्तो भएर होइन, त्यही अरू छोरी छ, त्यति हो। के गरेर के गरेर पाल्नुहुन्छ त, के गर्नुभयो? मैले केही छैन, यही हो त्यो मरिखोलातिर गएको, अस्ति पनि त्यहाँतिर गएर आज पनि मरिखोलातिर गएको। ए त्यही हो, हामी बाटो हिँड्ने मान्छे, त्यो धेरै त छैन पैसा, कसैले सबैले त धेरै सम्पत्ति हुनेहरूले 500 दिन्छन्, कसैले 200 दिन्छन्, कसैले 300 दिन्छन्, कहिले कसैले 150 दिन्छन्, त्यस्तै गरेर धेरै कसैले त्यसै गरेर कति कति वर्षको हुनुहुन्छ तपाईँ? म 70 वर्ष। 70 वर्षको? अनि तपाईँको श्रीमान हुनुहुन्न? श्रीमान खसाहरू 13 वर्ष। छोरी अपाङ्ग छ भनेको? जन्मजाति अपाङ्ग कि कस्तो? जन्मजाति अपाङ्ग होइन, पछि लडेर। के बाटो लडेर? ए यो फेरि के लिएर आउनु? यो सरकारी लिनु भएको? माग्दै हिँड्दै गर्नुहुन्छ कि कस्तो, के गर्नुहुन्छ? काम त गर्नुहुन्न, काम गर्नुहुन्छ कि माग्दै हिँड्दै गर्नुहुन्छ? काम गर्न सक्नुहुन्न होला होइन? ए हात यो के भयो, फ्याक्चर भएको? ए तपाईँ बाटोमा माग्दै हिँड्नुहुन्छ कि कस्तो? कसैले चामल केलाउँ, कसैले गरेर खान्छौँ, हातले गर्दाखेरि सबै नानी। यो ठाउँलाई के भन्छन् आमा? यो ठाउँलाई के भन्छन्? पतौरे, शीतल बजार, पतौरे। ए हाइवे पर होइन? तपाईँको घर कहाँनिर पऱ्यो? यता पऱ्यो तपाईँको घर? तपाईँको घर यता पऱ्यो कता? ए तल खोलीतिर? के तपाईँलाई अहिले सरकारले केही हेर्ने वृद्ध भत्ता पाउने गर्न होइन? सरकारले भएको अब गरिब मान्छे नभएर बल्ल बल्ल गराइदिएका छन्। अब अहिले सालबाट आउँछ कि अलिअलि नत्र भयो। घर के गर्नु, खरको छानो हो कि कस्तो घर? मेरो जस्तला छ। ए जस्ता लाउनु भयो? पहिला के गर्नुहुन्थ्यो? पहिला पढ्नु भएको हो कि नपढेको हो, के हो? हजुर, चन्द उठाएर अनि अलिअलि परिङबरि गएर मिलाएर अनि खाने 3 वर्ष झिकेर छाप्रो बनाएको। पहिला उमा त जवानी यहाँ पढ्नु होइन, पढले गर्न होइन, पढले गर्न होइन, पढ्ने लेख्ने जान्दैन। ए जान्न होइन? कति वर्ष भयो यहाँ बस्नु? तपाईँ घर यतै हो कि कता? पहिला म लेखु, घरको मान्छेले छाप्रो बनाएर आफू मरेर गयो। यहाँ ए तपाईँको श्रीमानले यहाँ छाप्रो बनाएर आफू गएर जानुभयो? ए रोक्नु आमा, रोक्नु ल्याउनु, मैले मही त धेरै त छैन, 100 रुपियाँ ल्याउनु। बाटो हिँड्यौँ हामी, अब त्यो नत्र भने तपाईँलाई दिन्थ्यो ल्याउनु। केमा राख्नुहुन्छ? तेल छोप्न मिल्दैन होला होइन?
अनि दाउरा के बाल्नको लागि लानु भएको यो दाउरा आधाले अलि बिसारे गाछिरेर ल ल आमा फेरि आउँदाखेरि पसमला बरु पैसा भयो भने तिमीलाई उहाँ चाहिँ अब यस्तो अवस्था छ यो धादिङको हामी ठ्याक्कै कहाँनिर छ भन्दाखेरि मलेखुदेखि ओर बजारमा छौँ तपाईँको यो यो हाइवेबाट काठमाडौँ छिर्नेभन्दा ओर र तपाईँको यो हाइवे काठमाडौँबाट आउने बेला चाहिँ पर मलेखुदेखि पर तपाईँले यो ठाउँ हेरेर पनि थाहा पाउन सक्नुहुन्छ यहाँ रिसोर्ट जस्तो छ यो आमा चाहिँ यहाँ अब 70 वर्षको आमा हुनुहुन्छ रहेछ अनि बाटोमा चाहिँ हामीले देखियो त्यस कारण रोकेर यसो बुझेको के भन्नुभयो आमाले सिधै पैसा छैन बाबु भन्नुभयो त्यसपछि हामी रोकेर बुझ्यौँ के रहेछ खास कुरा केटाहरू चाहिँ परै छोडिदिए अब आफूसँग जति थियो त्यति दिइयो अब यात्रामा हिँडेको मान्छे सो धेरै पैसा थिएन त्यही यो कुरो चाहिँ उहाँ गएर बस्नु भएको छ आमा चाहिँ अब हार्ट फ्र्याक्चर भएर चाहिँ बिचरा एक्लै हुनुहुन्छ बुढी आमाले मागेपछि पक्कै पनि झुकाउनु भएको होइन होला